हेलो नमस्कार साथीहरू, आज पनि तपाईहरु माझमा म उपस्थित भइसकेको छु। वेल साथीहरू, तपाईहरुले भिडियोको चाहिँ फर्स्टमै थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज भिडियो केको लागि बनाउँदै छु भन्ने कुरा। यस्तो खालको ट्रेनिङ भिडियो चाहिँ आजभोलि धेरै नै चलेको छ। फोटो हालेर यस्तो खालको चाहिँ भिडियो चाहिँ कसरी बनाउने त भन्ने विषय चाहिँ आज मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। वेल सिकाउनु भन्दा पहिले यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले तपाईहरुलाई चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ सबैभन्दा पहिला पुग्नेछ भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरु, अब यसको लागि हामीलाई सिम्पली काइनमास्टरको चाहिँ आवश्यकता पर्छ। वाटरमार्क बिनाको काइनमास्टर कसरी डाउनलोड गर्ने भन्ने थाहा छैन भने मेरो अघिल्लो भिडियो हेरेर चाहिँ तपाईले सजिलैसँग बिना वाटरमार्कको काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ है त। यो चाहिँ नयाँ काइनमास्टर भर्जन भएकोले मैले डाइरेक्ट तपाईहरुलाई चाहिँ 1300 लाइनमा ल्याइसकेको छु। त्यही भएर चाहिँ साथीहरु तपाईहरुले पनि 16:9 को प्रोजेक्ट चाहिँ चुज गरेर फर्स्ट प्रोजेक्ट चुज गरेर चाहिँ यसरी 1300 मा आउनु होला है त। अब सिम्पली यसको लागि मैले तपाईहरुलाई 1300 मा ल्याइसकेको छु। अब तपाईले चाहिँ यहाँनेरि के गर्नुपर्ने हुन्छ भने कम्तीमा पनि 10 देखि 12 वटा चाहिँ फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो फोटो या त कसैको फोटो पनि 10 देखि 12 वटा फोटो चाहिँ रेडी गर्नु होला। अब सिम्पली हामी फोटो ल्याउँ। अब सिम्पली फोटो ल्याउँ सरसर 2 3 4 5 6 7 8 9 10 11 12 वटा मैले फोटो सिलेक्ट गरिसके है त। अब तपाई सुरुमा आउनु होला। सुरुमा आइसकेपछि सिम्पली तपाईको फोटो चाहिँ बराबर यहाँको 16:9 को फ्रेम भित्र चाहिँ तपाईले चाहिँ अटाउनु पर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईले प्यान एन्ड जुम भनेको छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँ डटमा क्लिक गरेर यसलाई जुम गर्न सक्नुहुन्छ। यसरी जुम गरेर राख्नु होला। सरसर तपाईको सबै चाहिँ त्यसो गरेर राख्नु पर्ने हुन्छ है त। यसरी सरसर मैले चाहिँ छिटो गरेर चाहिँ जुम गरेर राख्दै छु है। अब हामीले सबैलाई जुम गरिसक्यौं। अब सुरु पोइन्टमा आउनु होला तपाई। सुरु पोइन्टमा आइसकेपछि साथीहरु हामीले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँनेरि चाहिँ इफेक्ट हाल्नुपर्ने हुन्छ है। सिम्पली प्लस आइकनलाई चाहिँ तपाईले क्लिक गरेर यहाँनेरि इफेक्ट हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, इफेक्टलाई चाहिँ तपाईले चाहिँ 5 यहाँ नन, त्यसपछि 2 नन 1 भयो हैन, नन, त्यसपछि 1 2 3 4 4 मा प्रेजेन्टेसन भन्ने छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ स्लाइड भन्ने छ, यसलाई सिम्पली क्लिक गर्नु होला। सबैमा तपाईले चाहिँ सरसर लाउनु होला है। मैले सरसर लाउँदै छु। ओके साथीहरु, अब सबै मैले चाहिँ सरसर यहाँ लाइसकेको छु है त। अब यसरी लाइसकेपछि सिम्पली तपाईले चाहिँ यसको टाइमलाइनलाई चाहिँ घटाएर सानो बनाउनु होला सबैलाई है। फेरि सरसर मैले चाहिँ यिनीहरुलाई सरसर यसको टाइमलाइन घटाउँदै छु है त। नबोलिकन म सम्पर्क छिटो गरेर चाहिँ यसलाई चाहिँ घटाउने कोसिस गर्छु है त। ओके साथीहरु, यो सबै घटिसकेको छ। अब सिम्पली यसलाई चाहिँ हामी एक्सपोर्ट गर्दिनु है। यसलाई एक्सपोर्ट गरिदिनु पर्छ। एरो आइकनलाई क्लिक गर्नुस्, तपाई चाहिँ यसलाई सिम्पली एक्सपोर्ट गरिदिनुस्। अब सिम्पली तपाईले यति एक्सपोर्ट गरिसकेपछि साथीहरु अब भने यहाँ तपाईको अब दोस्रो काम आउँछ। यहाँ सिम्पली यसलाई एक्सपोर्ट गरिसकिएको छ है। यसलाई एक्सपोर्ट गरिसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनेरि फेरि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरेर तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इफेक्ट। इफेक्टलाई सिम्पली क्लिक गरेर बेसिक इफेक्टलाई क्लिक गर्नुस्। त्यसपछि फर्स्टलाई चाहिँ चुज गर्नु होला। यहाँ ब्लरलाई फर्स्ट ब्लरलाई चुज गरेर तपाईले चाहिँ यसलाई चाहिँ ठुलो फुल स्क्रिन बनाउनु होला है त। यसलाई ठुलो स्क्रिन बनाइसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ फुल स्क्रिन बनाइदिनुस्। त्यसपछि यसको पनि टाइमलाइन खिचेर बराबर गरिदिनुस् है त। यसरी यो सँगै बराबर गरिदिनुस्। यदि तपाईलाई चाहिँ यसको सेटिङमा चाहिँ कति बनाउन चाहनुहुन्छ त्यो पनि बनाउन सक्नुहुन्छ। सिम्पली यसलाई चाहिँ मैले चाहिँ 2 मै राख्दै छु है त।
यसरी राखिसकेपछि तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब सिम्पली तपाईले चाहिँ यहाँ एउटा भिडियो टेम्प्लेट ल्याउनु पर्ने हुन्छ, जुन टेम्प्लेट चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु है त। अब यो तपाईले चाहिँ यहाँनिर भिडियो एउटा टेम्प्लेट ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ यसरी तपाईले ल्याइसकेपछि सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनुस्, फुल स्क्रिन है। त्यसपछि यसलाई फेरि तपाईले के गर्नु भन्दाखेरि यहाँ ब्लेन्डिङ देख्नुहुन्छ, सिम्पली यसलाई चाहिँ स्क्रिन गरिदिनु ल। यति तपाईले गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि यो यसलाई पनि बराबर गरेर सिम्पली ट्रिम टु राइट गरिदिनुस्। यति तपाईले गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँनेरि तपाईले अघि जुन एक्सपोर्ट गरिएको छ भिडियो त्यसलाई ल्याउनु पर्ने हुन्छ है। सिम्पली यहाँ मिडियामा क्लिक गरेर एक्सपोर्ट गरेको भिडियो चाहिँ तपाईले यहाँ ल्याउनु होला। अब सिम्पली तपाईले चाहिँ यहाँनेरि यो भिडियो ल्याइसक्नु भएको छ। अब यो भिडियोलाई चाहिँ तपाईले चाहिँ यहाँ फ्रेम देख्दै हुन्छ, सिम्पली यो फ्रेमलाई चाहिँ यो फ्रेममा घुमाउनु होला, रोटेट गरेर ठ्याक्कै बराबर बनाएर यसरी तपाईले चाहिँ ठुलो बनाउन सक्नुहुन्छ फ्रेम भित्र हाल्नका लागि है त। यसरी फ्रेम भित्र हाल्ने कोसिस गर्नुहोस्, यहाँ ठ्याक्कै मिलाएर मैले सकभर मिलाउन चाहिँ कोसिस गरिरहेको छु हैन। ओके, अब यति गरिसकेपछि सिम्पली मैले चाहिँ यसलाई चाहिँ ब्याकवर्ड बनाएको छु। अब यति गरिसकेपछि यो चाहिँ सिम्पली है अब राम्रो देखिसकेको छ। अझै मैले चाहिँ यसलाई मिलाउन खोज्दैछु हैन, सकभर चाहिँ राम्रो देखियोस् भनेर चाहिँ मैले कोसिस गरिराखेको छु है। अब तपाईले पनि यसरी नै मिलाउनु होला यसलाई चाहिँ सिम्पली है। यसलाई चाहिँ क्रप गर्न पनि सकिन्छ, मैले क्रप गरेर यसको कालो चाहिँ हटाउँदैछु यहाँ यसरी यति गरिदिउँ है। अनि त्यसपछि अझै पनि टाउको बाहिर गरेछ। ओके, अब फेरि पनि म क्रप गर्दैछु, क्रप गरेर यसलाई चाहिँ अझ यस्तो गरिदिन्छु। ओके ओके साथीहरु, अब यस्तो भएको छ है। अब सिम्पली यसलाई नै तपाईले चाहिँ फेरि कपी गर्नु होला, कपी गरेर यहाँ डुप्लिकेट गरिदिनुस्। डुप्लिकेट गरेपछि तपाईले यसलाई तान्नुस्, तानेपछि यहाँ सिम्पली तपाईले देख्न सक्नुहुन्छ क्रपिङमा तपाईले चाहिँ मास्कलाई इनेबल गरेर यहाँनेरि तपाईले चाहिँ यहाँ यो गोल खालको चाहिँ एंगल चाहिँ दिनु होला। त्यसपछि तपाईले सिम्पली यसलाई चाहिँ क्रप गर्नु होला है त। यसरी क्रप गर्नु होला गोलोबाट। यसरी क्रप गरिसकेपछि तपाईले चाहिँ यसलाई मिलाएर राख्न सक्नुहुन्छ है त। अब हामी हेरौं, अझै पनि तपाईले चाहिँ यो टाउकोलाई चाहिँ बराबर मजाले चाहिँ मिलाएर राख्नु होला हैन। यसरी मिलाएर राख्नुहोस्, सकभर मजाले देखियोस् हैन। यसरी गर्नुहोस्। यसरी गरिसकेपछि तपाईले यहाँनेरि ठ्याक्कै गोलो बनाएर यहाँनेरि राखिदिनुहोस्। यसरी राखेपछि सिम्पली तपाईले के गर्नुहोस्, यसलाई सेन्ड टु ब्याकवर्ड गरिदिनुहोस् है। यसरी यति गरेपछि तपाईको एकदमै शानदार देखिनेछ। अब हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो भइसकेको छ भन्ने कुरो तपाईलाई म देखाउने छु। यसको लागि सिम्पली तपाईले चाहिँ अब म्युजिक पनि एड गर्न चाहनुहुन्छ, या सिम्पली लेयरमा क्लिक गर्नुहोस्। कुन म्युजिक तपाईले चाहिँ एड गर्न चाहनुहुन्छ त्यो म्युजिक तपाईले चाहिँ सजिलोसँग एड गर्न सक्नुहुन्छ। म चाहिँ एउटा सिम्पली म्युजिक एड गर्दैछु है। अब सिम्पली एउटा म्युजिक चाहिँ म एड गर्छु। अब यो म्युजिक चाहिँ भिडियोमा छ, त्यही भएर यसको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यहाँ सिम्पली एक्सट्र्याक्ट अडियो मात्रै गर्छु। यति गरेपछि यसलाई सिम्पली डिलिट गरिदिन्छु। यो अडियो आइसकेको छ भनेपछि अब एकचोटी हामी क्लिक गरेर हेरौँ है त हाम्रो भिडियो कस्तो भएछ। ओके साथीहरु, तपाईले देखिसक्नु भएको छ भिडियो एकदमै राम्रो बनिसकेको छ। पक्कै पनि साथीहरु तपाईले पनि यस्तो खालको अब भिडियो आफ्नो इमेज हालेर चाहिँ अति सुन्दर भिडियो चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ होला भन्ने आशा लिएको छु। यदि बुझ्नु भएन भने अझै पनि कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै बिदा हुन भन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।